सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग टीआरसी सम्बन्धी विधेयक सहमतिको अन्तिम बिन्दुमा पुगेर अड्किएको छ। सत्ता समीकरण फेरबदलसँगै पहिला नमिलेका चार मध्ये दुईवटा विषय मिलिसकेका छन् भने बाँकी दुईवटा पनि सहमति नजिक पुगेका छन्। प्रमुख प्रतिपक्षमा हुँदा कडा अडान लिएको नेकपा एमाले सत्तामा पुगेसँगै लचिलो बनेपछि टीआरसीमा प्रगति देखिएको हो। प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिमा रहेको यो विधेयक ब्रेक थ्रू हुन भने सकेको छैन। प्रमुख प्रतिपक्षमा हुँदा एमाले र तत्कालीन सत्ता गठबन्धन नेपाली काङ्ग्रेस माओवादी केन्द्र जसपा लगायतका दलबीच नमिलेका मध्ये स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्यालाई गम्भीर मानवाधिकार उल्लङ्घनमा समावेश गर्ने सहमति भइसकेको छ। घटी सजायका सम्बन्धमा आधार र कारण खुलाएर एक तिहाईसम्म सजाय कम हुने व्यवस्था गर्ने सन्दर्भमा पनि सहमति जुटेको छ, तर सजाय ऐनमै तोक्ने कि नतोक्ने भन्ने विषयमा मिल्न बाँकी छ। कानून तथा मानवाधिकार समिति अहिले तीन समूहमा विभाजित भएर नेपालको बाल सुधार गृहमा रहेका बालबालिका र कारागारमा रहेका कैदी बन्दीको मानव अधिकारको अवस्थाको स्थलगत अनुगमनमा छ। सत्तारोहणसँगै टीआरसी प्रति लचिलो बनेको एमाले अब पहिलो प्राथमिकतामा राखेर अघि बढाउनु पर्ने पक्षमा छ। तत्कालीन सरकार र विद्रोही माओवादी बीच विस्तृत शान्ति सम्झौता भई राजनीतिक परिवर्तन सहित देश शान्ति प्रक्रियामा अगाडि बढेको 17 वर्ष नागिसक्दा पनि संक्रमणकालीन न्याय निष्कर्षमा पुग्न सकेको छैन। वृहत शान्ति सम्झौताको 8 वर्षपछि विक्रम सम्म 2071 जारी भएको संक्रमणकालीन न्याय सम्बन्धी ऐनमा गम्भीर मानवाधिकार उल्लङ्घनका दोषीलाई आम माफी दिने प्रावधान राखिएपछि यो विषय विवादमा तानिएको हो। त्यसपछि ऐनको उक्त व्यवस्थालाई बदर गर्दै सर्वोच्च अदालतले त्यसमा संशोधन गर्न आदेश दिएको थियो। सर्वोच्चको आदेशपछि टीआरसी ऐन 2071 संशोधन गर्न बनेको विधेयकलाई दलहरूले सत्ताको दाउपेचको हतियारको रूपमा प्रयोग गर्दा लामो समयसम्म टुङ्गोमा पुग्न नसकेको हो।